वो केटू को आगामा बना सेल्फी चलते यो पो तो ये हेन क्लिप्स है ये आगे सिलेबस अब पूरा भिडियो मैं तब देखा जानु है जान भिडियो तीर। हेलो गाइस, वेलकम बैक टू माई चैनल विच इज सो गाइस के सब आराम होगा मैं आराम है ठीक है। अस्त में यह भिडियो हमें हेरी सको है हमारे नेपाली दाइरू में केटू माउंटेन में पुगे राष्ट्रीय गीत गाइदि भोपाली झंडा आपूभंदा ठूल झंडा बोकर जानू त्या लाइदि भाई केटू को केटू में हम नाम नेपाल को नाम लिखि भो हिस्ट्री बनाईदि भाई वर्ल्ड रेकर्ड बनाने भाई। अब यह दुनिया में कसले हिस्ट्री तोड़न सकते क्योंकि यह विंटर सीजन में भैर ये डेड रेस भाई तो विंटर सीजन में त्या पुगे चाहिए झंडा गाने यो भनेको सबभन्दा अविश्वसनीय काम भयो कि हाम्रो नेपालीको लागि हैन र सबै नेपालीको लागि गर्वको कुरा भयो। उहाँहरूले जस्तो काम गर्नुभयो सबै नेपालीलाई गर्व हुने काम गरिदिनु भयो, नेपालीलाई चिनाइदिनु भयो। अब नचिनेको मान्छेले पनि नेपाललाई चिन्छ, जुन जो देशले नेपाललाई चिने छैन त्यो देशले नेपाललाई चिन्छ, जो मान्छेले नेपालीलाई चिने छैन त्यो मान्छेले नेपालीलाई चिन्छ हैन। त्यति ठुलो हाम्रो काम गरिदिनु भयो उहाँहरूले हैन। यो अब सबै नेपालीले उहाँहरूलाई रिस्पेक्ट गर्नुहुन्छ। अरू मैले त के भन्छु भने नि अब उहाँहरू हाम्रो हिरो हो क्या, यो हर उहाँहरूलाई हिरो भन्नुपर्छ। हामीले नेपालीको नाममा एउटा फेरि अर्को हिस्ट्री बनाइदिनु भयो जो कि दुनियाँमा कसैले पनि तोड्न सक्दैन, एटलिस्ट विन्टर सिजनमा त तोड्न सक्दै सक्दैन क्या यो आज। सो आजको भिडियो मैले यसैमा रिएक्सन गर्न चाहँदैछु। पाकिस्तानमा आउनुभयो, आएर के गर्नुभयो त कसरी उहाँहरूलाई भविष्य सम्मान गरेका छन् पाकिस्तानको सरकारहरूले होइन। जामी यो भिडियो हेरौँ र भिडियोमा जानुभन्दा पहिला तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तल भएको बेल आइकन दबाउनु नबिर्सनु होला, जस्तै कि लाइक सब्सक्राइब प्लस बेल आइकन ट्याक्कै दबाउनु होला फोर द नेक्स्ट भिडियो। साथै मेरो भिडियोमा कमेन्ट गर्नुहोला र भिडियो साथीहरूमा सेयर गरिदिनु ओके। र भिडियोमा कमेन्ट गर्नु होला अगर तपाईँलाई कोही भिडियो मनपर्छ भने यसमा भिडियो बनाउनुहोस् जाए भनेर सेयर गर्न सक्नुहुन्छ तपाईँले, म बनाउँछु त्यसमा होइन। त्यहीँ जाम भिडियोतिर त्यहीँ कुराकानी गर्दै गरौँ होला, टाइम वेस्ट नगरौँ ओके। सो लेट्स गो। And when we get dropped today, honestly, my heart was crying in joy to see such a really warm welcome from our family here in Pakistan. मैले एक पनि यहाँ भिडियो गर्छु उहाँ दाईको मैले कुरा गर्छु निर्भर पूजा हुने होइन। उहाँ ब्रिटिस आर्मीको स्पेसल फोर्स हुनुहुन्छ जो हाम्रो नेपाल ब्रिटिस आर्मीमा त धेरै छन् हाम्रो नेपाली दाजुभाइहरू, उहाँको आर्मीमा धेरै छन् होइन, तर स्पेसल फोर्समा मेरो ख्यालमा उहाँ मात्रै हुनुहुन्छ भन्ने मैले कुरा सुनेछु होइन न्युजद्वारा। उहाँ मात्रै एकजना हुन्छ जो स्पेसल फोर्समा जानुभयो। अगर स्पेसल फोर्समा जानु भनेको फिटनेस र फिजिकली र मेन्टली दुइटै एकदम पावरफुल स्ट्रङ हुनुपर्छ होइन। त्यस्तै त्यहीँबाट चाहिँ उहाँहरूलाई सिलेक्ट हुन्छ होइन। त सोच्नु अब केटी माउन्टेनमा पुग्ने किन्ने काम त्यति सानो होइन, उहाँ पुरै फिजिकली फिटनेस हुनुहुन्छ, मेन्टली र फिजिकली एकदम फिट हुन्छ। त्यस्तै उहाँले चाहिँ मेरो ख्यालमा उहाँले हाम्रो एउटा दाइले चाहिँ बिना मास्ककै उहाँ पुग्नुभयो भन्ने कुरा पनि थियो, सायद वहीँ हुनुहुन्छ जस्तो लागेको मलाई। Everybody always tell us, you know, you are our guest, and we treat our guests as like a girl, and that's how we have the similar ethos as well. And I'm so glad this big mountains Pakistan has got 5 out of 14 8000 meter peaks, and I'm super glad and humble these big mountains are keeping us together as a family. Correct. I wouldn't be here today if this mountain wasn't here, if this nature wasn't here. It's my privilege to stand here and represent my team to speak about the winter expedition. There has been more than 40 expeditions on K2, and K2 was the only one 8000 meter peak to remain on climbing winter. All 13 were climbed by all our international friends. Nepal, I believe, you know, it has got 8 out of 14,000 meter peak, so we call it home of 8,000ers. This year, we came here with the hope that we're going to make this happen. The weather conditions...
यहाँ पुरा चाहिँ नि पाकिस्तानी चाहिँ कोट लाएको छ, उहाँ बालुसी ड्रेस भन्छ जस्तो लाग्छ मलाई, होइन टोपी सोपी पुरा त्यो यो पङ्क भएको टोपी सोपी लाएर बबाल मजाले उहाँहरूको स्वागत गर्नुपर्छ, होइन राम्रो लाग्यो होइन उहाँलाई स्वागत गरेको हेर्दाखेरि। सायद हाम्रो नेपाल सरकारले पनि यस्तै गरिदिए राम्रो हुन्थ्यो उहाँहरूलाई, होइन किनकि अहिलेको नेपालमा सरकारै छैन, सबै आफ्नो खुट्टा बाँधेर बसे फटाहरूले त्यस्तो काम गरेछ होइन, तर यहाँ चाहिँ नि उहाँहरूले यति ठुलो काम गर्नुभयो मजा आयो क्या। जहाँ एकतिरबाट नराम्रो भइरहेछ उहाँ जनताले चाहिँ राम्रो राम्रो काम गरेको छैन, जबकि सरकारले चाहिँ आफ्नो देशलाई राम्रो बनाउनु पर्ने उहाँ चाहिँ जनताहरूले जहाँ होइन जनताहरूले राम्रो राम्रो काम गरिरहेछ। यो ग्रेट भयो managed to make it happen. And this was by not any means an individual effort. 10 brothers united, like a family, like a brother. Everybody played a really, really important part. And yeah, the message here is, the world is going through a very, very big crisis right now. We have got COVID-19. Yeah. More than that, you know, there is a global warming going on. Yes. You know, this decade is very important for us to run a sustainable environment. An important, powerful message. That is, if we all unite together, we can make anything possible. And hence why, you know, 10 of us work together to make K2 possible. I'm not going to talk more here, guys, but once again, you all really made us feel home. Mali, how are you doing? हाम उहाँहरू 10 एक एकैचोटि भएर चाहिँ नि हामीले यो कामलाई सम्पन्न गरेको पुरा गरेको होइन। अगर त्यही हो जहाँ नेपालीहरू हुन्छन् होइन त्यहाँ एकता हुन्छ होइन, जहाँ सरकारहरूले त त्यो चिजलाई बिगार्न खोज्छ तोड्न खोज्छ एकतालाई होइन, तर नेपाली अलवेज टुगेदर। जहाँ मुसिबत हुन्छ होइन, जहाँ दिक्कत हुन्छ, जहाँ अप्ठ्यारो हुन्छ, त्यहाँ द नेपाली पिपल्स अलवेज स्ट्यान्डिङ टुगेदर के। यो चाहिँ रियल कुरा हो, रियल फ्याक्ट हो फर एभ्री नेपाली पिपल्सहरूको लागि क्या। We are super thankful for that. For our K2. And we love Pakistan. K2 go. Agarma banago K2. Selfie selfie chal desa. Photo photo. Yo baka 1 2 3. Good. Airport ko jaane. I'm also vice president of Abhan Prabhu Pakistan. The people's day to be free. Chale, chale, aage, aage, aage. Thank you, thank you. चले सर मुसा दे दे माला सा लगाइ दे मजा पूरा बकवाल गरे रे छ नि है माइक आगे करना यार ठीक है ठीक है पूछे पूछे जा आई थिंक इट वाज अ ग्रेट ग्रेट ऑनर एंड इट वाज अ ग्रेट टीम एफर्ट आई थिंक इट वाज इमोशनल बिकॉज़ वी ऑल वॉक इन द समिट टुगेदर एंड दैट्स अ क्लियर मैसेज फॉर एवरीबॉडी इन द वर्ल्ड to say that if you unite together anything is possible. As I said, we feel so great, we are so humbled that the Pakistan government gave us so many facilities from picking up from K2 base camp to here, and now we are being welcomed here. ल ठिक छ, अब दाईहरू आफ्नो हाम्रो नेपाली दाईहरू अब नेपाल फर्किन लायो होइन एयरपोर्टमा चाहिँ, तर बबालको उहाँहरूलाई सेलिब्रेसन गर्नुभयो, उहाँहरूको लागि सेलिब्रेसन गर्नुभयो मजाको होइन, उहाँहरूलाई भव्य स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, सम्मान होइन राम्रो सम्मान गर्नुभयो होइन, उहाँहरूको लागि धेरै चेयरअप गर्नुभयो, धेरै खुसी गर्नुभयो उहाँहरूलाई, धेरै होइन राम्रो तरिकाले उहाँहरूको देखभाल गर्नुभएको रहेछ उहाँहरूले, उहाँकोहरूको मुखबाट सुन्ने होइन यो कुरा होइन, उहाँहरूलाई धेरै राम्रो खातिरदार गर्नुभयो, सम्मान गर्नुभयो होइन। K2 कोही अहिलेसम्म विन्टरमा कोही नचढेको जो नेपालीहरू चढेको जस्तो तरिकाको सम्मान गर्नु, त्यस लागि यो चाहिँ नि
केही होइन क्या. त्यस्तै हाम्रो नेपाल सरकारले पनि उहाँहरूलाई त्यस्तै तरिकाले त्योभन्दा बढी तरिकाले स्वागत गर्नुपर्छ भन्ने मलाई आउँछ क्या. तर सरकार त आफ्नो खुट्टा बाँध्न बस्छ, गर्छ कि गर्दैन त्यो पनि थाहा होइन, उहाँहरूको लागि चाहिँ कुरै छोड्दैन होइन. सो यो चाहिँ नेपालीको लागि धेरै ग्रेट ग्रेट न्युज हो अनि सबै नेपालीहरूको लागि सम्मान र छाती ठुलो हुने कुरा हो यो होइन. साथी यो सबै नेपालीहरूको लागि धेरै गर्वको कुरा हो होइन. जहाँ हाम्रो नेपाली दाइहरूले त्यो ठुल्ठुलो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ होइन. यो सबै नेपालीको लागि ग्रेट न्युज हो क्या. यही यो आजको भिडियो यहीँसम्म छ होइन. धेरै लामो खिच्दैन मैले भिडियो होइन, भिडियो यहीँसम्म राख्छु. आजको भिडियो यहीँसम्म छ र भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला होइन. र मेरो भिडियोमा नयाँ हुन्छ भने कमेन्ट्स गर्नुहोला र लाइक सब्सक्राइब गर्नुहोला होइन. भिडियो साथीमा सेयर गरिदिनु होला होइन. त्यही भन्छु मतलब र अलिकति ग्रोथ गराउनु मलाई पनि होइन. साथीहरूलाई भिडियो सेयर गरिदिनु, कमेन्ट्स गर्नु होइन, लाइक गर्नु, सब्सक्राइब गर्नु मेरो च्यानल. मैले त्यही भन्न चाहन्छु होइन. ल आजको लागि यति नै. नेक्स्ट भिडियोमा फेरि भेटौँला होइन. तबसम्मको लागि जय नेपाल.